सामान्य परिचय। नेपालको भूगोलको तीनवटा धरातलीय भूखण्ड हिमाल पहाड र तराई मधेसलाई समेटेर कायम भएको यो प्रदेशमा धौलागिरी अञ्चलका चार जिल्ला, गण्डकी अञ्चलका छ जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासीको केही भूभाग गरी कुल एघार जिल्ला कायम भएको छ। यो प्रदेश 27 डिग्री 2 मिनट उत्तरी अक्षांशदेखि 29 डिग्री 20 मिनट उत्तरी अक्षांश र 82 डिग्री 52 मिनट पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनट पूर्वी देशान्तर बीच अवस्थित छ। यो प्रदेशको कुल क्षेत्रफल 21,504 वर्ग किलोमिटर छ, जुन नेपालको कुल क्षेत्रफलको 14.66% हुनुहुन्छ। यो प्रदेशमा 1 महानगरपालिका, 26 नगरपालिका, 58 गाउँपालिका गरी 85 स्थानीय तह छन्। 2 ठूला छिमेकी देश चीन र भारतसँग सिमाना जोडिएको यो प्रदेशको सिमाना उत्तरमा चीन, पूर्वमा प्रदेश नम्बर 3, पश्चिममा कर्णाली प्रदेश र दक्षिणमा प्रदेश नम्बर 5 र भारतको बिहार राज्यसँग जोडिएको छ। 2068 सालको जनगणना अनुसार यो प्रदेशको जनसङ्ख्या 24,13,907 रहेको छ भने औसत आयु 70 वर्ष रहेको छ। त्यस्तै यस प्रदेशको जनघनत्व 110 जना प्रति वर्ग किलोमिटर छ भने साक्षरता 73% रहेको छ। यस प्रदेशमा प्रतिनिधि सभामा 18, राष्ट्रिय सभामा 8 र प्रदेश सभामा 60 सदस्य निर्वाचित छन्। यो प्रदेशको नाम गण्डकी प्रदेश राखिएको छ भने राजधानी पोखरा तोकिएको छ। यो प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा मगर हुन्। एमालेको सचिव समेत रहेका गुरुङ पार्टीमा भलाद्मी र बौद्धिक नेताको रूपमा चिनिएका छन्। यस प्रदेशमा बसोबास गर्ने विभिन्न जात जातिहरूमा आदिवासी जनजाति, मगर, गुरुङ, नेवार, तामाङ, खस आर्य, कामी, सार्की, दमाई, थारू लगायत अन्य जाति जातिले पनि बसोबास गरेका छन्। त्यसै गरी प्रमुख धर्महरूमा हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम, किराँत, प्रकृति, जैन, सिख आदि धार्मिक सम्प्रदायका मानिसहरू पनि रहेका छन्। आर्थिक, यो प्रदेशको प्रमुख आर्थिक स्रोत पर्यटन र जलविद्युत नै हो। प्राकृतिक सम्पदाले धनी यो प्रदेश विभिन्न किसिमका हिमनदी, नदीहरू, ताल तलैयाहरू, धार्मिक महत्त्व बोकेका तीर्थस्थल तथा मठ मन्दिरहरूले भरिएको छ। यो प्रदेश पर्यटनको लागि उत्तम गन्तव्य मानिएको छ र जसले यो प्रदेशको अर्थतन्त्रमा राम्रो टेवा दिइरहेको छ। त्यसै गरी जलविद्युतमा नेपालभरिमै सबैभन्दा धनी यो प्रदेशको जलविद्युत क्षमता 459 छ, जुन नेपालको कुल क्षमताको 50% बढी हो। सुन, तामा, फलाम, युरेनियम, खरीढुङ्गा, चुनढुङ्गा, स्लेट, कङ्क्रिट ढुङ्गा, नुन, दुर्लभ पत्थर, शालिग्राम जस्ता खनिज तथा खानीको भण्डार पनि यसै प्रदेशमा रहेको छ। त्यस्तै दुर्लभ वन्यजन्तु र बहुमूल्य जडीबुटी पनि यस्तै प्रदेशमा पाइन्छन्। यो प्रदेशमा हाल ठुला उद्योग नदेखिए पनि साना टाइल्स, फर्निचर र बेकरी जस्ता उद्योग प्रशस्त देख्न सकिन्छ। यो प्रदेशको पहाडी भूभागतिर मकै, धान, गहुँ आदिको खेती गरिए पनि व्यावसायिक रूपमा भने स्याउ र सुन्तलाको खेती गरिन्छ। मुस्ताङको स्याउ र गोर्खाको सुन्तला नेपालमा मात्र नभई विश्वमै एक चर्चित लोगो मानिन्छ। जलविद्युत, जलविद्युतको लागि सबैभन्दा बलियो मानिएको यो प्रदेशको प्रमुख आयोजना मध्य स्याङ्जा जिल्लामा अवस्थित कालीगण्डकी ए जलविद्युत आयोजना नेपालमा निर्माण सम्पन्न भइसकेका आयोजनाहरूमध्ये नेपालकै सबैभन्दा ठुलो आयोजना हो, जसको क्षमता 144 मेगावाट रहेको छ। त्यस्तै मस्याङदी 69 मेगावाट, मोदी 148 मेगावाट, रावलघाट 32 मेगावाट आदि यसै प्रदेशका प्रमुख आयोजनाहरू हुन्। तालहरू, पोखरामा मात्रै 9 तालहरू छन् भने लेखनाथलाई 7 तालको बाटीका सहर भनेर चिनिन्छ, जसमध्ये फेवा ताल, बेङ्गनास ताल र रूपा ताल पर्टीकै हिसाबले चर्चित छन्। जसमध्ये लेक साइडमा अवस्थित फेवा ताल पर्टीकै हिसाबले नेपालकै ट्रेडमार्क भन्दा पनि हुन्छ। फेवा गाउँको छेउमा भएकोले फेवा ताल नाम रहेको यो तालमा अन्नपूर्ण र माछापुसे हिमालको मनोरम दृश्य देख्न सकिन्छ। यो तालको बिचमा रहेको बराही मन्दिर यो तालको अर्को आकर्षण हो। त्यस्तै माथिल्लो मनाङबाट करिब 45 किलोमिटर दूरीमा अवस्थित विश्वकै सबैभन्दा अल्गो स्थानमा रहेको तिलेज ताल पनि यसै प्रदेशमा पर्दछ। परापूर्व कालमा भगवान् शिवले तपस्या गरेर बसेको र कागवेशिनी ऋषिले ज्ञान पाएको किंवदन्ती बोकेको यो तालको वरिपरि मुस्कुराइरहेका मुक्तिनाथ, तिलिचो हिमाल र हिम श्रृङ्खलाले जो कोहीलाई पनि मोहित बनाउन सक्छ। त्यसै गरी खैर बराह ताल, नाङ्गी बराह ताल, दामोदर कुण्ड, तातपानी कुण्डहरू, रूपसे छहरा, गङ्गा पुण,
लगायत हिमतालहरूले यो प्रदेश भरिएको छ। नदीहरू यस प्रदेशका प्रमुख नदीहरूमा कालीगण्डकी, बुढी गण्डकी, मस्याङ्दी, म्याग्दी, मोदी, मादी, दरौदी, सेती, आदिखोला, उत्तरगङ्गा, बडीगाड जस्ता सदाबहार बग्ने नदीहरू छन्। हिमशिखर यो प्रदेशलाई हिमशिखरले पनि पर्यटन क्षेत्रको प्रमुख गन्तव्य बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ, जसमध्ये धौलागिरी, अन्नपूर्ण, माछापुस्रे, निलगिरी, मनास्लु आदि प्रमुख हुन्। तीर्थस्थल तथा मठ मन्दिरहरू स्कन्द पुराण, वराह पुराण, श्रीमद् भागवत महापुराण, भविष्य पुराण आदिले नेपालको पश्चिमोत्तर क्षेत्रलाई भगवान शिवको निवास स्थान हरियर क्षेत्र मानेको छ। त्रिशुली नदीको उद्गम स्थल गोसाईकुण्डदेखि कृष्ण गण्डकीको उद्गम स्थल मुक्तिनाथ क्षेत्र हुँदै दामोदर कुण्डसम्मको भूभाग र दक्षिण नवलपरासी जिल्ला स्थित त्रिवेणी गजेन्द्र मोक्ष धामसम्मको क्षेत्र वैकुण्ठ लोक भएको कुरा धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ। मुक्तिनाथ, गलेश्वर मालिका, बागलुङ कालिका, पञ्चकोट, विन्ध्यावासिनी, तालबाराही, देवघाट, त्रिवेणी धाम, मनोकामना, छाप्दी बराही, छाङ छाङ्दी, मोदी बेनी, सेती बेनी, मौला कालिका, गोरखकाली आदि थुप्रै धार्मिक महत्त्व बोकेका तीर्थस्थल, मठ मन्दिर र दिव्य शक्तिपीठहरू रहेका छन्। गुफाहरू गण्डकी प्रदेशको अर्को आकर्षण यहाँ अवस्थित प्राकृतिक गुफाहरू नै हुन्। पोखरामा मात्रै महेन्द्र गुफा, चमेरो गुफा, कुमारी गुफा, क्रेजी गुफा, गौतम बुद्ध गुफा, शीतल गुफा आदि प्राकृतिक गुफा रहेका छन् भने तनहुँको विमलनगर गुफा, देवघाटको व्यास विशिष्ट गुफा तथा दमोलीको व्यास गुफा आदि चर्चित छन्। समस्या यो प्रदेशको सम्भावना प्रचुर मात्रामा रहेको छ। पर्यटन र जलविद्युतमा निर्भर रहन सक्ने यो प्रदेशमा समस्याका पहाडहरू पनि त्यस्तै छन्, जसमध्ये प्रमुख समस्यामा विकट भूगोल, बाढी पहिरो आदि पर्दछन्। छरिएर रहेको अव्यवस्थित बस्ती पनि यहाँको समस्या बन्दै आएको छ। त्यसै गरी विकासमा पूर्वाधारको कमी, ऊर्जाशील जनशक्ति विदेश पहिलान हुनु, उद्योग कल कारखानाको कमी, कृषि उत्पादनमा व्यवस्थित बजारको कमी आदि यस प्रदेशको प्रमुख समस्या रहँदै आएको छ। चुनौती यस प्रदेशका 72% जनसङ्ख्या कृषिमा निर्भर छन्। परम्परागत र निर्वाहमुखी कृषिलाई परिमार्जन गर्दै आधुनिक प्रविधिका साथ व्यवसायिक कृषि गर्नु यो प्रदेशको आर्थिक उन्नतिका लागि प्रमुख चुनौती बनेको छ, जसको लागि सरकारबाट कृषिमा प्रोत्साहन स्वरूप अनुदान दिन, विभिजन तथा मलहरूमा सहजीकरण गर्न, सिँचाइ मूल्य निर्धारण गर्न र बजार व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै पर्यटनलाई सहज बनाउन सडकहरू तथा पैदल मार्गहरूलाई व्यवस्थित गर्नु पनि यस प्रदेशको अर्को चुनौती रहिआएको छ। मनोरम दृश्य हेरेर आनन्द लिन आएका पर्यटकहरू धुलाम्बे सडक, अस्तव्यस्त व्यवस्थापनको कारणले नमिठो अनुभव साथमा लिएर फर्कने गर्दछन्। त्यसैले दिगो विकास, विकास सँगसँगै संरक्षण र पर्यटक क्षेत्रको सर्किट तयार गर्नुपर्छ, जसले गर्दा पर्यटनलाई घुम्न सहज होस् र मिठा अनुभव साथमा रहोस्। ऊर्जा विकास नेपाल ऊर्जा तथा जलविद्युतका सम्भावनाको हिसाबले विश्वकै दोस्रो धनी देशको रूपमा चिनिएको छ। त्यसमाथि यो प्रदेश जलविद्युतको हिसाबले नेपालकै सबैभन्दा धनी प्रदेशको रूपमा चिनिएको छ। निर्माणाधीन करिब 677 मेगावाट, जसमा लमजुङ 221 मेगावाट, म्याग्दी 210 मेगावाट, तनहु 100 मेगावाट, कास्की 90 मेगावाट, पर्वत 46 मेगावाट, बागलुङ 10 मेगावाट क्षमता भएका आयोजनाहरू तथा राष्ट्रिय गौरवका 1200 मेगावाटको बुढी गण्डकी आयोजना अनि पाइपलाइनमा रहेका 50 आयोजनाहरू रहेको यो प्रदेशका मुस्ताङ, म्याग्दी, बागलुङ, गोर्खा, लमजुङ, मनाङ, नवलपुर जिल्लाका केही गाउँहरूमा अझ बिजुली पुग्न सकेको छैन। उज्यालो प्रदेश बनाउन जलविद्युतमा गरौँ लगानी, प्रदेशमै रोजगारी र दिगो आम्दानी भन्ने नारालाई कार्यान्वयनमा ल्याउन सरकारले सर्वसाधारणलाई विश्वास गर्ने आधार बनाउनु ऊर्जा विकासको लागि चुनौती रहँदै आएको छ। त्यस्तै बहुमूल्य जडीबुटी, पत्थरहरू तथा लोप उन्मुख वन्यजन्तु तथा ताल तलायाको उचित संरक्षणका साथै वातावरण मैत्री विकास गर्नु पनि यो प्रदेशको ठुलै चुनौती रहँदै आएको छ। अत गण्डकी प्रदेश विकासका सम्भावनाहरू प्रचुर मात्रामा रहेको प्रदेश हो। त्यसैले आवश्यक नीति र योजना बनाई विविध विषयमा जनताको कार्यमूलक सहभागितासहित कार्य गर्दा यो प्रदेश छिट्टै समृद्ध हुनुमा दुई मत छैन।